हेलो नमस्ते सबैजनालाई घुमन्तेको नयाँ एपिसोडमा तपाईँहरू सबैलाई फेरि पनि स्वागत छ। यो चाहिँ हाम्रो अरू बेलाभन्दा अलिक फरक भिडियो तपाईँहरूको लागि। फर्स्ट हाउ टु भिडियो, अनि यो हाउ टु भिडियो चाहिँ हुनेछ चोला सर्किट बारे। 2020 को डिसेम्बरमा हामी चाहिँ हनीगाइड एप्ससँग मिलेर चोला सर्किट ट्रेक गर्न गएको थियौँ। अनि यो ट्रेकमा चाहिँ एभरेस्ट बेस क्याम्प प्लस गोक्यो रिजन इन्क्लुड हुने भएकोले इट्स वान अफ द बेस्ट ट्राभल प्याकेजेस, ट्राभल प्लान्स इनसाइड नेपाल। यसको हामीले 3टा श्रृङ्खला बनाएर युट्युबमा रिलिज गरेको थियौँ र त्यसपछि हामीलाई एकदमै धेरै सिमिलर टाइपको क्वेसनहरू आइबसेकोले हामीलाई चाहिँ के महसुस भयो भन्दा वी सुड एड्रेस दिस इन अ हाउ टु भिडियो। यो भिडियोमा हामी चोला सर्किट गर्नलाई तपाईँलाई कति खर्च लाग्छ, कति दिन लाग्छ, कस्तो लुगा फाटा चाहिन्छ, एभ्रिथिङ सबै चिज हामी इन्क्लुड गर्नेछौँ। सो वेलकम एभ्रिवान। Ghumante, the amazing travelers. भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ हाम्रो प्याट्रियनमा हामीलाई सपोर्ट गर्नुहुने हाम्रा प्याट्रोन सबैलाई चाहिँ फेरि पनि धेरै धेरै धन्यवाद छ। थोरैजना हुन्छ तर तपाईँहरूको सपोर्ट मिन्स अ लट। अनि यदि तपाईँ पनि हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ, कुनै हिसाबले हाम्रो मिसनमा कन्ट्रिब्युसन दिन चाहनुहुन्छ भने प्लिज भिजिट patreon.com/ghumante। हाम्रो भिडियोहरूबाट सक्दो फाइदा जानकारी कसरी लिने, यो चोला सर्किट मात्रै नै, योभन्दा अगाडिको कोरी, मेमे पोखरी, सिक्लेस, कपुचे, दार्चुला कुनै पनि ठाउँको बारे हामीले कुनै भिडियो रिलिज गर्ने बित्तिकै हामीलाई इन्स्टाग्राम फेसबुकमा धेरै प्रश्नहरू आउँछ। खर्च कति लाग्छ, कति दिन लाग्छ, कसरी जाने भन्ने यही प्रश्नहरू चाहिँ आउँछ भनेर नै हामीले सुरुवाती दिनदेखि नै हाम्रो हरेक भिडियोको डिस्क्रिप्सनमा धेरै मेहनत गरेर बाटोभरिको मान्छेहरूसँग, होटलसँग कुरा गरेर जानकारीहरू, कन्ट्याक्ट नम्बरहरू चाहिँ जम्मा गरेर राखेका हुन्छौँ। अनि त्यसलाई चाहिँ भिडियो रिलिज गर्ने दिन भिडियोको डिस्क्रिप्सनमा पनि राखेको हुन्छौँ। सो यस्तो कुनै प्रश्नहरू छन् भने चाहिँ सबैभन्दा पहिला हाम्रो डिस्क्रिप्सनलाई चाहिँ क्लिक गरेर एक्सपान्ड गरेर हेर्नुहोस्। त्यसमा हामीले तपाईँलाई चाहिने इन्फर्मेसन, तपाईँलाई कसलाई सम्पर्क गर्नुपर्ने, कति खर्च लाग्छ, कति दिन लाग्छ, सबै चिज त्यहाँ पाउनुहुन्छ। त्यहाँ नभएको कुनै प्रश्न छ, तपाईँलाई अरू कुनै कुरा जान्न मन लागेको छ भने चाहिँ अनि हामीलाई इन्स्टाग्राम, बेस्ट वे इन्स्टाग्राम नत्र फेसबुकमा मेसेज गर्नु होला। आजभोलि युट्युबको लेआउट चेन्ज भएकोले गर्दाखेरि त्यो डिस्क्रिप्सनको पार्ट, कमेन्टको पार्ट खासै देखिँदैन। तर तपाईँलाई केही इन्फर्मेसन चाहिएको छ भने चाहिँ एकचोटि स्क्रोल डाउन गरेर हाम्रो इन्फर्मेसन हेर्नु होला। साधारण कोही मान्छे त्यो ठाउँमा हाम्रो भिडियो हेरेर अथवा कसैलाई जान मन लागेर आएको छ भने चाहिँ उहाँलाई सकेसम्म पुग्दो इन्फर्मेसन हामीले त्यहाँ राखेका हुन्छौँ। यो हाम्रो वान अफ द मोस्ट रिक्वेस्टेड भिडियोज पनि हो, हाउ टु डु ट्रेकिङ इन नेपाल। सो त्यसको एउटा सानो अंश सुरु गरौँ हाम्रो ब्याकप्याकबाट। मेरो ब्याकप्याकमा के थियो त हेरौँ है त। यो चाहिँ मेरो ब्याकप्याक हो। चोला सर्किटमा जाँदाखेरि मैले जे सामान लगाएको थिएँ सक्दो सबै सामान चाहिँ यही चोलाभित्र छ। सो लेट्स सी। बाइ द वे यो मेरो ब्याग चाहिँ मैले थाइल्यान्डमा हुँदा किनेको ड्युटरको ब्याग 45+10 हुन चाहिँ यो फिमेल ब्याग हो, त्यही पनि इट्स भेरी कम्फर्टेबल। सुरु गरौँ है त के सामान छ भनेर। हो यो सामान झिकिराख्नु झ्याउँदो रहेछ। सो म तपाईँहरूलाई एकैचोटि के छ कसो छ देखाउँछु है फेरि। र यो चाहिँ अलमोस्ट एभरेस्ट चोला सर्किट ट्रेकको लागि लगेको। मैले लगेको झनै सबै सामान यति नै छ। अब केही सामान घटी बढी अथवा नम्बर अफ पेयर्स कम होला, अलिकति मेसी छ। सो तपाईँहरूलाई चाहिँ म सबै चिजहरूलाई क्याटेगोराइज गरेर एक एकवटा पालो देखाउँछु है त। अब सानै चिजहरूबाट सुरु गरौँ। सानो चिजहरू, यी चिजहरू चाहिँ सानोतिनो भए पनि यात्रामा एकदमै इम्पोर्टेन्ट हुन्छ। बिर्सियो भने यसको भ्याल्यु चाहिँ फिल हुन्छ। सबैलाई थाहा भएको कुरा यो टोइलेट पेपर। अनि
पावर ब्याङ्क पनि सबैलाई थाहै होला, अब बेला बेलामा इलेक्ट्रिसिटी नहुन सक्छ तपाईँको फोनलाई रिचार्ज गर्नलाई। अर्को छ यो मोजा, यो चाहिँ अब कुनै स्पेसिफिक ब्रान्ड होइन, तर यसलाई चाहिँ हामी ठमेलमा गएर ट्रेकिङ सक्स भनेर किन्छौँ। यो मोजाहरू चाहिँ अलिकति बाक्लो प्लस पसिना आएर पनि खासै एकै दिनमा गनाउने ओर्ने हुँदैन, अलिकति न्यानो पनि हुन्छ, खुट्टाहरूलाई पनि अलिकति रिलिफ दिन्छ। अब चोला सर्किट हामी गएको टाइम चाहिँ डिसेम्बरमा भएकोले एक्सट्रिमली जाडो हुने टाइम हो, त्यही भएर यो बाक्लो खालको सक्स, यो चाहिँ अब उनीको पनि पाइन्छ। अब यसको एक्ज्याक्ट मेटेरियल मलाई थाहा भएन, तर यो पनि बस्दाखेरि लाउने, राति बस्दाखेरि चाहिँ खुट्टाहरू चिसो हुन्छ भनेर तातो खालको सक्स। फ्लिसको पन्जा, अब मसँग एउटा पेयर मात्रै छ, अर्को पेयर खै कता पुग्यो। यही चोला सर्किटकै लागि भनेरै यो डाउन भएको पन्जा, यो चाहिँ यसरी कभर गरेपछि हात पुरै न्यानो हुन्छ। टोपी, बिनी, ह्याट यो त अभियस भइहाल्यो, किनभने मासतिर जाँदाखेरि चाहिँ चिसोले भन्दा पनि मान्छेलाई बिरामी पार्ने भनेको चाहिँ चिसो हावाले हो। सो त्यो हावाले टाउकोलाई नखानुहोस् भनेर हिँडिरहेको बेला चाहिँ हामीले यो एभरेस्ट हार्डवेयरबाट लिएको ह्याट, कान छोप्ने, टाउको छोप्ने, सो द्याट बेलुका बस्ने ठाउँमा पुग्दा चाहिँ चिसोले गर्दा टाउको नदुखोस्। अनि यो ह्याट त शेर्पा टोपी सबै तपाईँहरूलाई थाहै होला, हाम्रो पहिल्यैदेखिको भिडियोमा युज गरिरहेको। यो चाहिँ म राति बस्दा नर्मली हिँड्दाखेरि खासै युज गर्दिनँ, किनभने चाहिँ यो एकदम बाक्लो छ अनि पसिना आएर भिज्यो भने फेरि यसलाई सुक्न एकदमै गाह्रो हुन्छ। सो राति बस्दा अथवा फोटो खिच्न अथवा कुनै टपमा पुगेर अलिकति हावा चल्ने ठाउँ छ भने चाहिँ यो र यो कम्बाइन गरेर, अझ चोला सर्किटमा चाहिँ मैले यो ह्याट लगाएर त्यसको बाहिर यो लगाएको थिएँ। सानोतिनो आइटमकै कुरा गर्दा सानोतिनो आइटम पार्ट 2, यसमा चाहिँ हामीले छुटाउनै नहुने भनेको एउटा सनग्लासेस। यो चाहिँ विशेष गरी अलिकति मर्क्युरी भएको ग्लासेस भयो भने चाहिँ एल्टिट्युडमा एकदम काम गर्छ। हामीलाई त झन् स्पेसली हिउँको रिफ्लेक्सनले आँखामा एकदम हानेको बेला चाहिँ यो चस्माले एकदमै हेल्प गरेको थियो। वी गट दिस फ्रम न्युम्यू, सो न्युम्यूलाई पनि फेरि धन्यवाद। अनि त्यससँगै पर्छ यो घाँटीमा लाउने स्कार्फ, यसलाई टोपी पनि बनाउन मिल्छ। यसले चाहिँ तपाईँको अघि टोपी बिनी ह्याटले चाहिँ कान जोगाए जस्तै यसले चाहिँ घाँटीहरू जोगाउँछ, सो द्याट राति बस्दाखेरि सोर थ्रोट हुने, घाँटी बस्ने त्यस्तो प्रब्लमहरूबाट यसले जोगाउँछ। सो एकदमै इम्पोर्टेन्ट यो। अनि अल्टिट्युड र टेम्परेचर हेरेर अब यो अहिले पातलो छ, तर जाडो महिना स्पेसली हामी यो डिसेम्बरमा गएको बेला चाहिँ हामीले चाहिँ बाक्लो भर्सन पनि बोकेको थियौँ, त्यो चाहिँ अलिकति बाक्लो हुन्छ। अनि अर्को सानो तर एकदमै इम्पोर्टेन्ट चिज भनेको चाहिँ यो पनि हो, अलिक ड्राई वेदर हुन्छ, धुलो उठ्छ, घाममा हिँडिन्छ अनि ओठ एकदमै फुट्ने प्रब्लम हुन्छ, त्यसको लागि चाहिँ यो लिप गार्ड। अब यहाँ भ्यासलिन छैन, तर भ्यासलिन पनि एकदमै इम्पोर्टेन्ट, फुटेकोहरू जोगाउँछ। अनि यो मोइस्चराइजर भयो। अनि अर्को हामीसँग अहिले यहाँ सबै सकिएर छैन, तर सनस्क्रिन पनि एकदमै इम्पोर्टेन्ट छ, किनभने नर्मली अब सनस्क्रिनहरू नलिजानुभयो भने चाहिँ हाई अल्टिट्युडको घाम भनेको चाहिँ अलिकति हाम्रो स्किनलाई डाइरेक्ट पर्दाखेरि हार्मफुल नै हुन्छ, त्यही भएर सनस्क्रिनले चाहिँ धेरै जोगाउँछ। हामी अलमोस्ट हाम्रो हरेक ट्रिपमा सनस्क्रिन चाहिँ बोकिरहेर हिँडिरहेको हुन्छौँ। अनि यो त हाम्रो हरेक भिडियोमा तपाईँहरूले देखिरहनु भयो होला, एउटा स्टिलको मग। अनि भएसम्म चम्चा काँटा चाहिँ हामी आफ्नो पर्सनल बोकेर हिँड्छौँ, कहीँ कतै भाँडाहरू नहुन सक्छ अथवा एनिथिङ, हरेक टाइमको लागि चाहिँ एकदमै काम लाग्ने चिज हो यो। अब लगाउने लुगाहरूमा चाहिँ एकदम जेनरल लुगाहरूको कुरा गरौँ। अब सबैभन्दा फर्स्ट एन्ड फरमोस्ट टी सर्ट भइहाल्यो। यो ट्रेकिङ गर्दा चाहिँ नर्मल टी सर्ट भन्दा पनि यो ड्राई फिट क्विक ड्राई टी सर्टहरू चाहिँ बोकेर लाँदा राम्रो। यो चाहिँ हाफ हो अनि यो चाहिँ फुल। अब तपाईँको आवश्यकता हेरेर टाइम हेरेर हाफ टी सर्ट पनि चाहिन्छ, अनि सकेसम्म त फुल टी सर्ट भएको राम्रो, किनभने यसले चाहिँ हातको यो पार्टहरूलाई बर्न हुनबाट जोगाउँछ। ट्रेकिङ हिँड्दा नर्मली अभियसली पसिना त आइहाल्छ, पसिना आएपछि लुगा भिज्छ, अनि रेस्ट गरेको बेला चाहिँ त्यही भिजेको लुगा लगाएर बस्यो भने चाहिँ चिसो गाडिने सम्भावना पनि हुन्छ। प्लस दिनभरिको ट्रेक सकेर तपाईँ आफ्नो रेस्ट स्टपमा पुगेपछि तपाईँले इमिडिएटली चेन्ज गर्नलाई पनि एउटा टी सर्ट चाहिँ चाहिन्छ। सो हाम्रो रिकमेन्डेसनमा चाहिँ मिनिमम यस्तो क्विक ड्राई 3टा टी सर्ट चाहिँ बोकेर हिँड्नु होला, एउटा हिँड्नको लागि, एउटा राति बस्दा लाउनलाई, अनि एउटा चाहिँ स्पेयर, सो द्याट यो मैलो भयो भने त्यो धोएर अर्को लगाएर हिँड्न सकियोस्। अब ट्रेकिङको अर्को एसेन्सियल पार्ट भनेको चाहिँ ट्रेकिङ ट्राउजर्स हो। यो ट्रेकमा चाहिँ हामीले 2 थरी लगाएको थियौँ। एउटा चाहिँ यो अहिले यो कार्गो सर्ट्स टाइपको, यसमा चाहिँ बिचमा चेन हुन्छ, यसलाई हाफ प्यान्ट पनि बनाउन मिल्छ। अनि अर्को चाहिँ यो फुल, यो चाहिँ एभरेस्ट हार्डवेयरबाट, अनि एकदमै लाइट खालको छ। यो चाहिँ हिँड्दाखेरि पसिना आउने प्लस
खुट्टाहरू चालिराख्नु पर्ने भएकोले गर्दाखेरि अलिकति ब्रिदेबल ट्रेकिङ ट्र्याक्सहरू लानुपर्ने हुन्छ। यो ट्रेकमा मैले चाहिँ आफ्नो पर्सनल्ली आफ्नो लागि भनेर चारवटा लगेको थिएँ। 2टा हाफ थियो भने 2टा फुल ट्र्याक थियो। हाफ प्यान्टहरू चाहिँ अलिकति वेदर राम्रो भएको टाइममा, अलिकति घाम मजाले लागेको टाइममा चाहिँ एकदमै युजफुल हुन्छ लाउनलाई पनि, अलिकति कम्फर्टेबल पनि, अलिकति एयर स्पेस पनि आउँछ। सो मिनिमम 2टा ट्र्याक फुल ट्र्याक अनि एउटा हाफ प्यान्ट चाहिँ बोक्नु होला ट्रेकको लागि, हाम्रो रेकमेन्डेसन। अब अर्को पार्टतिर मुभ गरौँ। अर्को पार्ट चाहिँ एकदमै इम्पोर्टेन्ट। यसलाई अन्डरवेयर भन्दा पनि भयो, इनरवेयर भन्दा पनि भयो। नट एक्ज्याक्टली अन्डरवेयर, तर योहरू चाहिँ थर्मल यो मेरो माथिको थर्मल भेस्ट अनि यो थर्मल ट्राउजर। यो चाहिँ हिँडेको बेला प्रायः लगाइँदैन। हिँडेको बेला पनि अब कोही जाडो छ केही छ भने चाहिँ पातलो खालको यस्तो स्ल्याक्स टाइपको पाइन्छ, त्यो बोक्नु भए पनि हुन्छ। नर्मली म चाहिँ लगाउँदिनँ, तर राति बस्दा चाहिँ एकदमै चिसो हुने भएकोले गर्दाखेरि यो भित्र लगाएर अनि त्यस बाहिर ट्र्याक लगाएपछि चाहिँ ठिक्क तातो हुन्छ। सेम केस विथ यो माथिको। बसेको बेला चाहिँ रातिको टाइममा चाहिँ यो एकदमै काम लाग्छ। यसले भित्र चिसो गडिन पनि जोगाउँछ प्लस तातो पनि गराउँछ। यो पनि म चाहिँ के रेकमेन्ड गर्छु भने एटलिस्ट 2 पेयर चाहिँ बोकेर लानु होला, ट्रेकमा सजिलो हुन्छ बेला बेलामा चेन्ज गर्नलाई। अब चोला सर्किटको फेरि कुरा गर्दा अघि पनि धेरैचोटि भनिसकेँ, डिसेम्बर महिना भएकोले एकदमै जाडो टाइम थियो। त्यही भएर यो 2टा ट्र्याकसँगै अर्को एक्स्ट्रा वार्म खालको ट्र्याक पनि हामीले बोकेका थियौँ। यो चाहिँ हामीले एभरेस्ट हार्डरबाट लिएको ट्र्याक हो। यो बाहिरबाट पनि अलिक बाक्लै छ, हावा नछिर्ने खालको, अनि भित्रपट्टि यसमा चाहिँ यसलाई के भन्छ यो मटेरियललाई एक्ज्याक्टली थाहा भएन, तर यो तातो मेटेरियल छ। त्यसले गर्दाखेरि चाहिँ यसले भित्रबाट पनि वार्म दिइरहेको हुन्छ। अर्को त अब अझै जाडोको लागि त डाउन भएकै पनि पाइन्छ। हामीले चाहिँ डाउन भएको अलिक धेरै नै गर्मी होला भनेर युज गरेनौँ। थर्मोकोटसँग चाहिँ यो लगाउँदाखेरि चाहिँ राति बसेको बेला पनि मलाई जाडो चाहिँ फिल भएन। अब एउटा कुरा चाहिँ हाम्रो एक्सपिरियन्स अनुसार हिँड्नु छ भने चाहिँ सकेसम्म यो नलाउनु होला, नत्र पसिना आएर एकदमै दुःख दिन्छ। अब आम जाडो टाइममा अथवा एल्टिट्युड ट्रेकिङ गर्दा एकदमै एसेन्सियल लुगाहरूको अप्पर बडीको ज्याकेटहरूको कुरा गरौँ। सबभन्दा फर्स्टमा भित्रपट्टि लाउने लेयरको कुरा गरौँ। यो चाहिँ फ्लिसको भेस्ट हो। एकदमै न्यानो छ, हिँड्दाखेरि सकेसम्म लगाइएन। यो राति बस्दा चाहिँ थर्मोकोट बाहिर लेयरिङ गरेर लगाइयो, यसले पनि मजाले तातो दियो। अनि अर्कोमा यो चाहिँ अलिकति हेभी छ, तर यो पनि एकदमै तातो ज्याकेट। भित्रपट्टि चाहिँ यो अलिकति फर टाइपको मटेरियल छ अनि बाहिरपट्टि चाहिँ हल्का फ्लिस टाइपको, प्लस यसमा टोपी भएकोले गर्दाखेरि चाहिँ यसले मजाले न्यानो दिन्छ। नर्मल एक्सट्रिम कोल्ड बाहेकको अरूको सिचुएसनमा चाहिँ यसले त्यो लेयरिङ गरेर लगाएपछि जाडो मजाले धानेको थियो। यो एभरेस्ट हार्डरको अहिलेसम्मको सबैभन्दा मेरो लङ टाइम लगाएको ज्याकेट प्लस फेभरेट ज्याकेट पनि हो। यो चाहिँ यसले चाहिँ पसिना पनि मजाले सोस्छ अनि हिँड्दाखेरि लाउन पनि मिल्छ। अब अलिकति गर्मी महिना यस्तै सिचुएसनमा चाहिँ मिल्दैन, तर जाडो महिनामा चाहिँ यो लगाएर ढुक्कले हिँड्न मिल्छ। अनि यो अब सबैलाई थाहा भएकै होला, एकदमै एसेन्सियल। यो चाहिँ डाउन ज्याकेट। यो पनि हामीलाई एभरेस्ट हार्डवेयरले नै प्रोभाइड गरिदिनु भएको। अनि यो त स्पेसली यही एभरेस्टमा डिसेम्बरमा जानु लागेको त एकदम जाडो हुन्छ भनेपछि उहाँले प्रोभाइड गर्नुभएको। यसमा भित्र गुजको डाउन छ। अब यसको अलिकति प्राइस पनि महँगै थियो। यो डाउन ज्याकेटहरूको, तातो ज्याकेटहरूको मामलामा चाहिँ हाम्रो एउटा तपाईँलाई सल्लाह सुझाव पनि के छ भन्दाखेरि सकेसम्म अलिकति पैसा जम्मा गरेर हुन्छ, कसरी हुन्छ अलिकति राम्रो प्राइसको किन्नुहोस्। त्यो राम्रो प्राइसको किन्नुभयो भने चाहिँ एक साल लङ टर्म इन्भेस्टमेन्ट जस्तो तपाईँलाई हरेकचोटि ट्रेक जाँदाखेरि यो ज्याकेट घटीमा पनि 4-5 वर्षमा मजाले खप्छ पनि, प्लस तातो त मजाले तातो नै भइहाल्छ। माथिको अल्टिट्युडमा गएर सस्तो ज्याकेट किनेर जाडोमा कक्रिनु पर्यो भने त्योभन्दा नमजा केही हुँदैन, बरु यो लगाउने। मैले त्यस्तो जाडो थियो, पानी राख्दा एकछिन जम्ने ठाउँमा पनि यो लगाएर बसेपछि मलाई जाडो भनेको पटक्कै फिल भएन। अनि अर्को अब लास्ट, यो चाहिँ मैले ट्रेकभरिमा हामीले सबैले यो सबै लेयरिङ गरिसकेपछि सबैभन्दा बाहिर यो लगाउँथ्यौँ। यो चाहिँ गोटेक्स त ब्रान्ड हो, तर अब ब्रान्ड नै यो कपडाको टाइप नै गोटेक्स भनेर चिनिन्छ।
यो चाहिँ पातलो हुन्छ तर वाटरप्रुफ मटेरियल हो अनि यो चाहिँ सबै बाहिर लगाएपछि के हुन्छ भन्दाखेरि यसले चाहिँ बाहिरबाट चिसो हावा छिर्न दिँदैन अनि भित्रबाट जुन डाउनको थर्मोकोटहरूको तातो हुन्छ त्यसलाई चाहिँ प्रिजर्भ गर्छ सो यो लगाएपछि चाहिँ एक्स्ट्रा तातो ट्रेकिङ गर्दा चाहिने लुगाको खुट्टातिर जाउँ खुट्टा फुटवेयर्समा अनि फुटवेयर्समा अब मैले चाहिँ 2015 देखि होला यही बुट्स लगाइरहेको छु ट्रेकिङ बुट्स यो चाहिँ काठमाडौँ ब्रान्डको मेरो साथीले अस्ट्रेलियाबाट मलाई स्पेसिफिकली ट्रेकिङको लागि किन्दैन यार भन्दा उसले पठाइदिएको अनि एकदमै ड्युरेबल छ अब तपाईँहरूले कतिजनाले मैले कमेन्ट पनि गरेर देखाएको छु दाइको यो जुत्ता हेभी हुँदैन भनेर मैले यसको वेट पनि नापेको छु त्यो एउटा टिम्बरल्यान्ड सुज बराबरको वेट छ यो दुईटाको एकदमै लाइट वेट अनि केही हदसम्म वाटरप्रुफ धेरै एक्सट्रिम पानीमा पुरै गाडियो भने गाडियो नत्र हिलो यताउता पडलहरूमा टेक्दाखेरि चाहिँ यसभित्र हत्तपत्त पानी छिर्दैन यो काठमाडौँको यो लेदर सुज चाहिँ मेरो केसमा अलिकति एक्सेप्सनल भयो तर नर्मली ट्राभल गर्दा चाहिँ म सबैजनालाई ट्रेकिङ बुट्स प्रोपर ट्रेकिङ बुट्स नै लगाउन रेकमेन्ड गर्छु अब वेट वाइज यिनीहरू दुईजनामा खासै फरक चाहिँ छैन तर ट्रेकिङ बुट्स भनेको स्पेसिफिकल्ली ट्रेकिङकै लागि बनेकोले गर्दाखेरि चाहिँ यिनीहरू लाउन कम्फर्टेबल हुन्छ अनि अर्को कुरा भनेको चाहिँ यहाँ हेर्नुहुन्छ भने तपाईँले यसको लेन्थ अलिकति तपाईँको यो गलीगाठाभन्दा अलिकति माथि छ हिँड्दा ओर्दा ढुङ्गामा कतै चिप्लेर एक्सिडेन्टली खुट्टाहरू यताउता ट्विस्ट भयो भने यसले जोगाउने काम गर्छ अघि डाउन ज्याकेटमा भनेको जस्तै ट्रेकिङ बुट्समा पनि तपाईँले चाहिँ सस्तो खोजेर होइन अलिकति बरु टाइम लगाएर सेभिङ्स गरेर अलिकति राम्रो ब्रान्डको अलिकति राम्रो क्वालिटीको जुत्तामा खर्च गर्नुभयो भने चाहिँ त्यो जुत्ताले तपाईँलाई ओभर लङ टर्ममा चाहिँ त्यही इन्भेस्टमेन्टको रिटर्न दिन्छ अब ट्रेकिङकै कुरा गर्दाखेरि चाहिँ अरू भिडियोहरूमा मैले हेरेको भिडियोहरूमा पनि नभनेको कुरा तर हामीले आफ्नो पर्सनल एक्सपिरियन्सबाट सिकेको कुरा चाहिँ चप्पल यस्तो चप्पल स्पेसिफिकली त्यो फितावाला चप्पल अरू चप्पल भन्दा पनि यो जुन यो खप्प खुट्टा छिराउन मिल्ने चप्पल छ यस्तो चप्पल पनि बोक्नु होला यो चाहिँ एकदमै काम लाग्छ तपाईँ बसेको बेला अथवा गाडीमा हिँडेको बेला जाडो ठाउँमा अब मोजा बाक्लो लगाएर बसिएको हुन्छ अब जुत्ता लगाएर सधैँभरि बस्नु मिल्दैन यो भयो भने चाहिँ तपाईँको मोजा बाक्लो लगाएर पनि स्वाट छिराउनु मिल्यो हामीले त यसको इम्पोर्टेन्स फिल गरेको त अझ क्याम्पिङ गरेको बेला हो बाहिर हिउँ हुन्छ मोजा लगाएर बसिया हुन्छ यो लगाएर अरू फितावाला चप्पल भनेको मोजा त्यो बाक्लो भएर छिर्दै नछिर्ने अथवा अर्को साइज भयो भने छिर्न नछिर्ने यो चाहिँ स्वाट्ट खुट्टा छिरायो सट्ट बाहिर गयो फेरि स्वाट्ट खोल्न पनि सजिलो लाउन पनि सजिलो ट्रेकिङ गियर्सको लिस्टमा हाम्रो लास्ट आइटम चाहिँ क्राम्पोन्स छ नर्मल नेपालको नर्मल ठाउँहरूमा ट्रेकिङ गर्दाखेरि क्राम्पोन्सको खासै जरुरत पर्दैन तर चोला सर्किट गर्दाखेरि चाहिँ चोला ग्लेसियर क्रस गरेरै जानुपर्ने भएकोले गर्दाखेरि चाहिँ क्राम्पोन्स आर मस्ट नत्र भने चिप्लेर लड्ने धेरै सम्भावना हुन्छ अब हामीले आफूले पर्सनली खासै युज नगरे पनि ट्रेकिङ स्टिक्स पनि बोकेको एकदमै राम्रो हाम्रो चाहिँ एक हातमा क्यामेरा हुने भएकोले गर्दाखेरि अलिकति अपरेसनमा अप्ठ्यारो हुन्छ त्यही भएर हामीले ट्रेकिङ स्टिक्स चाहिँ खासै बोक्दैनौँ तर तपाईँ नर्मल ट्रेकिङ गर्दै हुनुहुन्छ भने ट्रेकिङ स्टिक बोकेको एकदमै राम्रो त्यसका साथै पर्सनल हेल्थ किटमा टुथब्रस सानो टुथपेस्ट अनि सानो तौलिया सबै ट्राभल साइजको पर्सनल हेल्थको आइटम बोक्नु चाहिँ एकदमै रेकमेन्डेड किनभने हाई अल्टिट्युडमा गाह्रो ठाउँमा गए पनि पर्सनल हाइजिनलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ Hi, I'm Pooja, and as I'm gonna talk about the most important feminine hygiene product that all women should carry in their backpack while traveling. First, the most important thing, always carry sanitary napkins. You can carry tampons or menstrual cup, तर मलाई चाहिँ यही सजिलो लाग्छ so I carry this. किनभने I mean doesn't matter तपाईँको पिरियड भइसकेको छ भने because travel गर्दाखेरि you never know त्यो hormonal changesहरूले गर्दा you might have your period later or earlier so it's always a good decision to carry a sanitary napkin. अनि त्यो सँगसँगै चाहिँ don't forget your ziploc bags to dispose your used napkins हैन अनि पिरियड हुँदाखेरि so it's always a good idea to have ibuprofen with you त्यो क्राम्प्सको लागि त्यसले चाहिँ एकदमै हेल्प गर्छ मलाई चाहिँ जहिले पनि हेल्प गरेर हुन्छ सो
Yeah, next is hair problems. मलाई चाहिँ 2 दिन ट्राभल गऱ्यो भने 2 दिन नुहाएन भने मेरो यो स्कार्पहरू अल ग्रिजी हुन थाल्छ कि सो वाट आई डु इज आई क्यारी सानो बोटल अफ पाउडर बेबी पाउडर अनि त्यो चाहिँ स्कार्पमा लगायो भने चाहिँ अलिकति त्यसले हेल्प गर्छ त्यसले क्लिन गर्न चाहिँ हेल्प गर्दैन तर मेक्स इट लुक लेस ग्रिजी अनदर मोस्ट इम्पोर्टेन्ट थिङ अर्को चाहिँ रबर ब्यान्ड नट दिस रबर ब्यान्ड अल आई हेभ इज दिस अहिले चाहिँ सानो रबर ब्यान्ड चाहिँ तपाईँले एक्स्ट्रा चाहिँ क्यारी गरि नै राख्नु द्याट डज नट टेक एनी स्पेस इन यर ब्याग तर विथ लङ हेयर अर सर्ट हेयर इट हेल्प्स अ लट किनभने त्यो कपाल खुल्लै राख्दाखेरि त्यो ब्यागहरूले हुन्छ अलिक स्ट्राङ्गल हुनसक्छ सो त्यो चाहिँ अलिक केयरफुल हुनुपर्छ इफ यु डोन्ट बाई चान्स यु फर्गेट टु क्यारी रबर ब्यान्ड विथ यु यु क्यान अलवेज ह्याभ दिस मोस्ट अफ द टाइम मैले चाहिँ कहिले पनि छुटाउँदैन जहाँ जाँदा पनि आई क्यारी बफ अनि यसले चाहिँ यहाँ लगाएर यु क्यान युज इट एज अ हेयर ब्यान्ड यसरी अर यु क्यान टाई इट यसबाट होइन यसरी अनि अर्को चाहिँ यसले हेयर ग्रिजी हुन पनि बचाउँछ कसरी भन्दा यो लगाएपछि राति सुत्दाखेरि अब कहाँ सुत्नु परिरहेको हुन्छ यु नेभर नो सो यु क्यान अलवेज डु यो यसरी लगाएर हेयर कभर गरेर एन्ड यु क्यान स्लिप मजाले मुखमा आउँदा पनि आउँदैन सो इट्स मच इजियर यसको मल्टिपर्पज छ यो बफ भने सो डोन्ट फर्गेट दिस अनि अर्को भने चाहिँ नेलको प्रब्लम सो क्यारी नेल कटर सानो खालको किनभने हाम्रो चाहिँ नेल्सहरू चाँडो बढ्छ स्पेसली वुमेनहरूको सो अलवेज क्यारी दिस न त एकदम गाह्रो नै हुन्छ सो यु नट एक्चुली रनिङ यु आर हाइकिङ अर वकिङ सो यु डोन्ट रियली निड टु वेयर टाइट स्पोर्ट्स ब्रा मेक इट लुज होइन अलिकति ब्रिदेबल स्पोर्ट्स ब्रा लगाउनुहोस् अनि अर्को कुरा चाहिँ के भन्नु मलाई चाहिँ कहिले एकदम गाह्रो हुन्छ त्यो ब्राको त्यो फ्ल्याप हुन्छ नि सानो यहाँ त्यसले चाहिँ सानो ठुलो बनाउने खालको फ्ल्याप हुन्छ नि त्यो यतातिर पऱ्यो भने चाहिँ ब्यागहरूले चाहिँ अलिकति अनकम्फर्टेबल बनाउन सक्छ क्या अलिकति यहाँ ऱ्यासेसहरू लिएर आउन सक्छ सो अलवेज ट्राई इट बिफोर यु बाई इट आई टु बी अनेस्ट डोन्ट सेभ एट अल वाइल आइम ट्राभलिङ तर आई मिन कसैलाई हुन्छ नि अनकम्फर्टेबल फिल हुन्छ भने इफ यु ट्राभलिङ अलोन अनि सेभ गर्नु परिरहेछ भने क्यारी अ रेजर विथ यु यु माइट नट फाइन्ड इट अलङ द ट्रेल कहिलेकाहीँ you might not even get a chance to take shower for days, so it's always important to carry wet wipes with you because especially for female, it's important to keep it clean down there. त्यही भएर यो चाहिँ क्यारी गर्नु नबिर्सिनु होला it helps a lot. Don't forget to carry all these important things in your backpack next time while traveling. So have a safe travel. Bye bye. ल योसँगै हाम्रो फर्स्ट हाउ टु भिडियो यहीँ सकिन्छ आशा छ हामीले यहाँ दिएको जानकारीले चाहिँ तपाईँलाई तपाईँको ट्रेकहरूमा एभरेस्ट चोला सर्किट ट्रेकमा हेल्प गर्छ होला तपाईँलाई केही क्वेसन्सहरू छ भने कमेन्ट्समा पनि भन्न सक्नुहुन्छ अनि जाँदा चाहिँ हामीलाई हाम्रो सोसल मिडिया युट्युब बाहेक इन्स्टाग्राम फेसबुक अनि आजभोलि त टिकटक पनि छ _official त्यसमा पनि फलो गर्न नबिर्सिनु होला केही प्रश्न केही कुरा एनिथिङ तपाईँलाई केही छ भने बेस्ट वे हामीलाई कन्ट्याक्ट गर्ने भनेको चाहिँ इन्स्टाग्राम सो इन्स्टाग्राममा पनि हामीलाई फलो गर्न नबिर्सिनु होला हस् त धन्यवाद सबैजना घुमन्ते नमस्ते नमस्ते घुमन्ते नमस्ते